नमस्कार। कार्यक्रम कोशिशमा स्वागत छ। म समा थापा। कार्यक्रम कोशिशमा हामी मानसिक सुस्वास्थ्यसँग जोडिएका विविध विषयमा छलफल र अन्तर्क्रिया गर्छौं। अघिल्लो हप्ताको कार्यक्रमबाट तपाईले मानसिक सुस्वास्थ्य भनेको के हो र नेपालमा यसको अवस्था के छ भनेर बुझ्नुभयो होला। आजको कार्यक्रममा हामी नागरिकको मानसिक सुस्वास्थ्यका लागि सरकारले के कस्ता नीति, रणनीति र कार्यक्रमहरू अवलम्बन गरेको छ र कार्यान्वयनको पाटो कस्तो छ भन्ने चर्चा गर्नेछौं। मानसिक स्वास्थ्यलाई नागरिकको अधिकारका रूपमा स्थापित गर्ने गरी आवश्यक नीतिहरू बनेका छन् कि छैनन्, नीति र योजना अनुरूप काम गर्न पर्याप्त जनशक्ति र बजेट छ कि छैन, स्वास्थ्य मन्त्रालयले मानसिक स्वास्थ्यको सवाललाई कतिको महत्त्व दिएको छ भन्ने सवालहरूकै सेरोफेरोमा आजको कार्यक्रम अघि बढाउनेछु। कार्यक्रमको सुरुवातमा म तपाईहरूलाई एकजना व्यक्तिसँग परिचित गराउनेछु। उहाँको नाम हो मातृका देवकोटा। मानसिक सुस्वास्थ्यको क्षेत्रमा यो परिचित नाम हो। विगत 15 वर्षदेखि निरन्तर मानसिक सुस्वास्थ्यका लागि उहाँले पैरवी गरिरहनु भएको छ। 2027 सालमा गोर्खाको आँपीपलमा जन्मनुभएका मातृका देवकोटा 15 वर्षकै उमेरदेखि मानसिक स्वास्थ्य समस्यामा पर्नुभयो। तर आफू मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेको छु भन्ने थाहा पाउन उहाँलाई 10 वर्ष लाग्यो। पढ्न, काम गर्न जाँगर नलाग्ने, निष्क्रिय भएर घरै बसिरहने क्रम बढ्दै गयो। आर्थिक रूपमा कमजोर परिवारमाथि आफू बोझ मात्र भइयो भन्ने सोचाइले 27 वर्षको उमेरमा उहाँले आत्महत्याको प्रयास समेत गर्नुभयो। आत्महत्या असफल भएपछि उहाँको जीवनको लय र गति नै मोडियो। उहाँले सङ्घर्ष गर्ने तर अमूल्य जीवन खेर नफाल्ने प्रण लिनुभयो। 2061 सालमा उहाँ पढाइ पनि अगाडि बढाउने र मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने उद्देश्य बोकेर काठमाडौँ आउनुभयो। 2065 सालमा देवकोटाकै पहलमा मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्ने गरी कोशिश संस्थाको स्थापना भयो। कोशिशले यो 15 वर्षको दौरानमा मानसिक स्वास्थ्य समस्यामा परेका हजारौंलाई साथ र सेवा दिइसकेको छ। कोशिशको कार्यकारी निर्देशकका रूपमा कार्यरत देवकोटा अहिले मानसिक स्वास्थ्यलाई नागरिक अधिकारका रूपमा स्थापित गर्ने अभियानमै हुनुहुन्छ। मानसिक स्वास्थ्यको क्षेत्रमा कलङ्क मेटेको व्यक्तिका रूपमा देवकोटालाई सन् 2013मा डाक्टर गुइसलियन इन्टरनेसनल अवार्डबाट सम्मानित गरिएको थियो। पुरस्कार स्वरूप प्राप्त 50,000 अमेरिकी डलर उहाँले कोशिशलाई नै हस्तान्तरण गर्नुभयो। तन, मन र वचनले मानसिक स्वास्थ्यको क्षेत्रमा लाग्नुभएका देवकोटाले मानसिक सुस्वास्थ्यको उचित सम्बोधन हुनुपर्ने भन्दै राज्यका निकायहरूलाई घचघचाइरहनु भएको छ। कुनै समय मानसिक स्वास्थ्य समस्याको जटिल अवस्थामा पुगी जिन्दगी नै अन्त्य गर्ने मोडमा पुग्नुभएका मातृका देवकोटा आज मानसिक सुस्वास्थ्यलाई नागरिक अधिकारका रूपमा स्थापित गर्न खटिरहनु भएको छ। त्यसैका लागि सम्पूर्ण सरोकारवालाहरूको ढोका ठकठक्याउँदा पनि सकारात्मक समाधान ननिस्किएपछि बाध्यतावश उहाँले सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको मुद्दा समेत दायर गर्नुभएको छ। मानसिक स्वास्थ्य सम्बन्धी हाम्रा ऐन र नीतिहरू कस्ता छन् र कस्ता हुनुपर्छ, यी प्रश्नहरूको पोयो फुकाउन मैले मातृका देवकोटालाई सर्वोच्च अदालतको प्राङ्गणमै भेटेको छु। मातृकाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। हजुर, अब आज हामी सर्वोच्च अदालतको प्राङ्गणमा छौँ। यही सर्वोच्च अदालतमा तपाईँले दायर गर्नुभएको, दर्ता गर्नुभएको मुद्दाको बारेमा बताइदिनुहोस्, त्यहीबाट सुरु गरौँ। हामीले विभिन्न मुद्दाहरू दायर गरेका छौँ। अहिले चाहिँ म एउटा मुद्दामा जान चाहन्छु, जुन नागरिकले शारीरिक तथा मानसिक रूपमा सुस्वास्थ्य भएर बाँच्न पाउने अधिकारको लागि, ताकि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट
आजभन्दा अगाडि 53 सालमा नै मानसिक स्वास्थ्य महाशाखा राखिनेछ र महाशाखाले स्वास्थ्यभित्र चाहिँ परिवार स्वास्थ्य, बाल स्वास्थ्य, सर्ने नसर्ने सबै स्वास्थ्य सम्बन्धीलाई मानसिक स्वास्थ्यमा एकीकृत गर्नको लागि महाशाखा राखिने र साथसाथै अरू मन्त्रालयहरूसँग शिक्षाको सवाल, समाज कल्याणको सवाल, विभिन्न कुराको लागि चाहिँ समन्वय गर्नको लागि जुन उच्च स्तरीय महाशाखा राख्ने भनेर जुन 53 सालमा नै जुन परिकल्पना गरिएको छ, तर अझै पनि त्यो कुरा चाहिँ रियालिटीमा नआएको कारणले र शारीरिक स्वास्थ्य बराबर मानसिक स्वास्थ्य हुनुपर्छ र जसरी परिभाषाअनुसार शारीरिक, मानसिक, सामाजिक भनिन्छ, तर संरचनामा र प्राथमिकता चाहिँ मानसिक स्वास्थ्य भन्ने बित्तिकै एकदमै त्यो नगण्य छ र त्यसलाई प्राथमिकतामा छैन। मानसिक स्वास्थ्यलाई साह्रै स्वास्थ्य जस्तै प्राथमिकतामा पाउनको लागि परामर्श गरी पाऊँ भनेर आजभन्दा झन्डै 2 वर्ष अगाडि हामीले सर्वोच्च अदालतमा नेपाल सरकारको विरुद्धमा चाहिँ मुद्दा दायर गरेका छौँ र लगातार पेस्कीमा अनि गइरहेको छौँ ताकि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा चाहिँ जुन शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई एउटा सँगसँगै लैजानुपर्छ र यसको लागि निर्देशनात्मक आदेश होस् भनेर। मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि एउटा अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। तपाईँ आफू पनि मानसिक स्वास्थ्य समस्याबाट गुज्रेर एउटा कठिन समय पार गरेर यहाँसम्म आइपुग्नु भएको छ नि। मानसिक स्वास्थ्यको सवालमा हामीले अवलम्बन गरेका नीति र व्यवहारमा के फरक पाउनु भएको छ? कहाँनिर को चुकिरहेको छ? विश्वभरि नै 20 देखि 25% जनसङ्ख्यालाई नै जीवनकालमा कुनै खालको मानसिक स्वास्थ्य समस्या हुन्छ भने म पनि त्यही 20-25% जनसङ्ख्याभित्र पर्छु र म अनौठो मान्दिनँ। यो घर घरको विषय हो, राजनीतिज्ञहरूको विषय हो, ब्युरोक्राट्सहरूको विषय हो, समाजको विषय हो। म पृथक होइन, मैले पनि त्यो समस्या मेरो जीवनकालमा भोगेँ र मैले त्यो समस्यालाई नै एउटा बुझेर त्यसलाई पाठशालाको रूपमा लिएर अहिले अरू सबैको लागि वकालत गर्दैछु। र मैले बुझेको चाहिँ म बच्चा केटाकेटी हुँदाखेरि मानसिक स्वास्थ्य भन्ने बित्तिकै राँची लाने भन्थेँ, त्यसपछि हजुर लगन खेल लाने भन्थे। तर मैले बुझेको चाहिँ मानसिक सुस्वास्थ्य यो रोकथामको विषय बन्नुपर्छ, प्रवर्धनको विषय बन्नुपर्छ र समस्या भयो भने पनि जसरी अरू स्वास्थ्य सेवा भएको व्यक्तिहरूले जुन सामान्य अस्पतालमा नै जुन त्यसको समस्याको नेचरअनुसार उपचार पाउनुपर्ने त्यो उपचार पाउनुपर्छ र यो समस्या चाहिँ अझै कलङ्कसँग मोचिएको र सामाजिक समस्या भएको कारणले यो समस्या चाहिँ सामाजिक संरक्षणमा सामाजिक रूपमा र उपचारी कुरामा पनि सँगसँगै लानुपर्छ र यो मानसिक स्वास्थ्यलाई चाहिँ ताकि उपचार मात्रै होइन कि यसको रोकथाम, प्रवर्धन र समस्या भयो भने यसको समाधान छ उपचारको लागि गुणस्तरीय जुन समस्याको नेचर अनुसारको त्यो सेवा राज्यले प्रदान गर्नुपर्छ। तपाईँले यसो भनिरहँदा नि हाम्रो नीति निर्माताहरूले, सरकारवालाले चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ एउटा रोगको रूपमा मात्रै बुझेको जस्तो देखिन्छ होइन। रोगको रूपमा बुझेपछि त्यो रोगलाई कसरी निदान गर्ने भनेर बजेट पनि त्यतैतर्फ मात्रै केन्द्रित भएको देखिन्छ। तपाईँले भने जस्तै अरू धेरै सामाजिक फ्याक्टरहरू पनि छन् मानसिक स्वास्थ्यलाई ट्रिगर गर्ने भनेर। त्यसरी बजेट निकासा गर्नको लागि अथवा भनौँ न रोकथामका लागि, प्रवर्धनका लागि, चेतनाका लागि पनि हामी काम गर्नुपर्छ है भन्ने खालको त्यो बुझाइ नि ल्याउनको लागि के गर्नुपर्छ होला, त्यो खाडल कसरी पुर्ने? अब यसको लागि चाहिँ के भने नेपालमा मात्रै होइन विश्वभरिमा नै शारीरिक स्वास्थ्य बराबर मानसिक स्वास्थ्य सुस्वास्थ्य छैन। यो बिस्तारै आउँदै गरेको कुरा हो र अरू देशमा हेर्ने हो भने भनौँ न जुन एउटा कपी पेस्ट होइन कि उदाहरण लिनलाई विभिन्न जस्तो उदाहरणको लागि नर्वेको प्राइम मिनिस्टर जसले प्रधानमन्त्री सिलेक्टेड भइसकेपछि उहाँलाई मानसिक स्वास्थ्य समस्या भएर 3 महिनाको लागि विदामा बस्नुभयो र त्यसपछि 3 महिनापछि राज्यलाई मलाई मानसिक स्वास्थ्य समस्या भएर विदामा बसेँ भनेर त्यस्तै भने जस्तै त्यो जो प्रभावित व्यक्तिहरू जो इन्फ्लुएन्सियल व्यक्तिहरू छन् नि त्यो बाहिर आएर भन्न पर्यो यो घर घरको इस्यु हो, त्यो विषय हुन सकेको छैन र नेपालमा सामान्यकरण चाहिँ हामीले चाहिँ यसलाई सुस्वास्थ्यको कदरको लागि चाहिँ जुन हामी सामाजिक दायित्व हामी जुन व्यक्तिहरू छौँ, जुन गण्यमान्य व्यक्तिहरू, सेलिब्रिटिजहरू अथवा जो हामीले चिने जानेका मान्छेहरू, हामी सबैले यो विषयबाट गएका छौँ। बाहिर आएर भन्न पर्यो समाजमा र यो कलङ्कसँग चाहिँ सँगसँगै जुझ्न पर्यो, त्यसपछि मात्रै एउटा सुधार आउँछ होला। त्यही त अब धेरै बोल्न जरुरी छ, सामान्यकरण गर्न जरुरी छ होइन। शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यलाई पनि नागरिकको अधिकारको रूपमा स्थापित गर्न पनि जरुरी छ। त्यो गर्न चाहिँ कसरी सम्भव होला, के गर्नुपर्छ? अब एउटा के भने यो पुस्तौँ पुस्ताबाट जुन सरेर आएको कलङ्क छ
जुन म यो शब्दहरू म प्रयोग गर्दिनँ तर पनि जुन विभेद भनौँ न समाजमा चाहिँ बौलाई सिद्धियो होइन बौलाइले लान्छे बौला यो भनेको कुरा चाहिँ यसको लागि चाहिँ बाल बच्चादेखि नै जुन बच्चाहरूलाई चाहिँ सर्वाङ्गीण सुस्वास्थ्य शारीरिक समस्या हुनसक्छ मानसिक समस्या हुनसक्छ सामाजिक समस्या हुन सक्छ यो समस्या भइहाल्यो भने पनि यो जीवनको एउटा पाटो हो गइहाल्यो सिद्धियो भन्ने होइन आउने नयाँ जेनेरेसनलाई बच्चाहरूलाई मानसिक सुस्वास्थ्यको कुरा सर्वाङ्गीण सुस्वास्थ्यको कुरा नयाँ पुस्तामा सुरुवात गर्नु पर्यो र ताकि नयाँ पुस्तामा जुन हाम्रो पालामा चाहिँ जुन हामीले जुन शब्दहरू सुन्यौँ बुझ्यौँ र जुन हामीले त्यही अनुसार भनौँ न म पनि नभोगेको भए म पनि अहिले त्यही भाषाहरू प्रयोग गर्थेँ होला र त्यो कारणले बच्चा बेलादेखि नै चाहिँ हामी कसरी मानसिक सुस्वास्थ्यको प्रवर्धन गर्ने र यसलाई बहुपक्षीय कार्ययोजना ताकि यो मानसिक स्वास्थ्य भन्ने के स्वास्थ्य मन्त्रालयको मात्रै होइन कि शिक्षा मन्त्रालयको महिला बालबालिका मन्त्रालयको ताकि यो हरेक कुरामा चाहिँ एउटा क्रस कटिङको रूपमा मानसिक सुस्वास्थ्यलाई प्रवर्धन गर्नुपर्छ जबसम्म हामीले चाहिँ जुन मेन्टालिटी छ कि डिजिज मानसिक रोग होइन कि मानसिक सुस्वास्थ्य सबैलाई भन्ने किसिमकोबाट जब महसुस गर्छौँ अनि यो कलङ्कहरू पनि सामान्यकरण भएर जान्छन् ताकि मलाई शारीरिक समस्या अथवा थकाइ लाग्यो भने विश्राम लिन्छु भने तनाव स्ट्रेस छ भने पनि त्यो त साधारण कुरा हो मानव जीवनको लागि भने यसलाई चाहिँ एउटा नयाँ पुस्ताबाट र अर्को चाहिँ हामीले मानसिक रोग भन्ने सङ्कीर्ण दायरामा नजाउँ सम्पूर्ण मानसिक सुस्वास्थ्य सबै नागरिकको सबैको मानसिक सुस्वास्थ्य र जस्तो कि तनाव अरू केही भनौँ स्ट्रेस भयो भने बेलैमा कसरी व्यवस्थापन गर्ने तनाव भइरहेको छ भने तनावलाई कसरी बाहिर निकाल्ने भन्ने तवरबाट चाहिँ एकदम यसलाई चाहिँ सुस्वास्थ्यको रूपमा प्रवर्धन गर्दै आयो भने यसले मूलधार लिन्छ जस्तो लाग्छ बिस्तारै उपचार मात्रै होइन रोकथाम र प्रवर्धनमा पनि ध्यान दिनुपर्छ भनेर भन्नुभयो मानसिक स्वास्थ्यको सवालमा नि हाम्रो नीति निर्माण गर्ने तहमा बसेका सरकारवालाहरू नीति निर्माताहरूले व्यवस्था गरेको कि नबुझेको कि नजानेको तपाईँको अनुभवले के बताउँछ मलाई चाहिँ के लाग्छ भने म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई जुन 77 साल मक्सिर 14 गते एउटा मानसिक स्वास्थ्यको रणनीति भनेर पास गरे र मानसिक स्वास्थ्य क्षेत्रमा केही मनोचिकित्सक बाहेक साइकेट्रिक डाक्टर बाहेक अरूको दरबन्दी छैन साइकोलोजिस्टको साइकेट्रिक नर्सको काउन्सिलरको सोसियल वर्करको जुन मानसिक स्वास्थ्यको लागि एक्सरेबाट हुँदैन ब्लड टेस्ट हुँदैन जनशक्ति चाहिन्छ बहुपक्षीय जनशक्ति चाहिन्छ क्लिनिसियनहरू अथवा चिकित्सकहरूको एउटा पाटो हुन् तर सबै कुरा होइन एउटा महत्त्वपूर्ण पाटो हुन् र त्यसमा के गरियो भने त्यो रणनीतिलाई हामीले त त्यो क्याबिनेटमा गएर अर्थ सामान्यमा गएर पास भएर आएर मानसिक स्वास्थ्यको क्षेत्रमा मनोचिकित्सक केही दरबन्दी छ त्यसलाई बढाएर त्यस्तै गरेर नर्सहरूको लागि सोसियल वर्करको लागि काउन्सिलरको लागि दरबन्दी हुन्छ होला भनेर सोचेको थियौँ र 77 सालको जुन मक्सिर 14 गते चाहिँ स्वास्थ्य मन्त्रालय स्तरबाट मात्रै त्यसलाई पास गरे र त्यसले गर्दाखेरि चाहिँ संरचनात्मक रूपमा र बहुपक्षीय रूपमा मानसिक स्वास्थ्यको परिवर्तनको लागि त जब अरू मन्त्रालयमा जाँदैन जब अर्थमा जाँदैन सामान्य प्रशासनमा जाँदैन गृहमा जाँदैन जब प्लानिङ कमिसनमा जाँदैन स्वास्थ्यले मात्रै मानसिक स्वास्थ्यको विषयलाई भनेर समातेर लिएर भएन यो सँगसँगै जोडिएका अरू पाटाहरूलाई शिक्षाको सामाजिक संरक्षणको अरू पाटाहरूलाई पनि नजरअन्दाज गर्नु भएन र त्यसकारण मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ बहुपक्षीय जनशक्ति चाहियो काउन्सिलरहरू चाहियो सोसियल वर्करहरू चाहियो साइकेट्रिक नर्सहरू चाहियो पढाइ नभएका होइन यहाँ 50औं मान्छेहरू छन् यहाँ खै दरबन्दी सरकारी लोकसेवा आयोगबाट चाहिँ मानसिक स्वास्थ्यको सेटिङमा चाहिँ साइकोलोजिस्ट चाहियो भनेर सोसियल वर्कर चाहियो भनेर काउन्सिलर चाहियो भनेर कहिले आउने त्यो समय त्यही त हामीसँग यो 3 तहको सरकार छ सङ्घीय अभ्यास पनि हामी दोस्रो कार्यकालमा गइरहेछौँ होइन प्रदेश स्थानीय सरकारहरू केन्द्रले अथवा भनौँ स्थानीय निकायले यो मानसिक स्वास्थ्यको सवालमा बृहत्तर काम गर्नको लागि कस्तो रणनीति बनाउनुपर्छ कसरी अगाडि आउनुपर्छ र अहिले भइरहेको काम के छ जस्तो कि मैले मेरो अनुभव अनुसार जस्तो जुन जुन केन्द्रबाट सञ्चालित ठुला ठुला हस्पिटल छन् त्यहाँ मानसिक स्वास्थ्यको छुट्टै होइन कि त्यहाँ अन्तरङ्ग बहिरङ्ग सेवा व्यवस्थित हुनु पर्यो त्यहाँ जनशक्तिहरू हुनु पर्यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै अहिले मैले भने बहुपक्षीय जनशक्ति हुनु पर्यो र त्यसपछि त्यो सेवा चाहिँ सामुदायिक सेवासँग केन्द्रित भएर जान पर्यो जस्तै अहिले हजुरलाई मैले चाहिँ सङ्घ मातहतका 13वटा अस्पतालमै जुन जानुहुन्छ अनि यहाँ जानुभयो भने र इभन लगनखेल मानसिक अस्पताल त्यहीँ भनौँ सरकारी लेभलबाट लोकसेवा आयोगबाट अहिलेसम्म साइकेट्रिक नर्स एकजनाको दरबन्दी छैन सोसियल वर्करको दरबन्दी छैन
र त्यसकारण उपचारको कुरालाई जुन ट्रिटमेन्टको कुरालाई टप डाउनबाट जुन सङ्घ मातहतका हस्पिटलमा अन्तरङ्ग बहिरङ्ग सेवा र जनशक्ति सहितको चाहिँ अगाडि बढाउनु पर्यो। त्यस्तै जुन पब्लिकबाट भनौँ न ग्रासरुटबाट चाहिँ मानसिक स्वास्थ्यको प्रवर्धनको कुरा, रोकथामको समस्याको रोकथामको कुरा, वेलबिङका कुराहरू हैन, त्यसपछि समाजमा हुने हिंसालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, ताकि मानसिक स्वास्थ्य भनेको त प्रायः सबै हिंसाबाटै रुट कजेस त सबै त्यही छन् भने ती कुराहरूमा चाहिँ स्थानीय तहबाट हिंसाको न्यूनीकरण गर्दै ल्याउनु पर्यो भने टप डाउनबाट चाहिँ जुन अस्पतालहरू सामान्य अस्पतालमा छन् भने त्यहाँ चाहिँ मानसिक स्वास्थ्य सेवा किन नहुने र त्यहाँभित्र चाहिँ मानसिक स्वास्थ्यको नेचर अनुसारको एउटा गाइनोकोलोजीको लागि जे चाहिन्छ अथवा अर्थोपेडीको लागि भने जस्तै मानसिक स्वास्थ्यको अन्तरङ्ग बहिरङ्ग राखेर मात्रै भएन कि बहुपक्षीय जनशक्ति चाहियो। यो मानव अधिकारको विकासको मुद्दा हुनु पर्यो, ताकि यो न एक्सरे गरेर देखिन्छ, रड जाँच गरेर देखिन्छ र यसको उपचारका पद्धतिहरू नि बहुआयामिक पद्धतिहरू र मानव अधिकारमुखी अवधारणाबाट अगाडि बढाउनु पर्यो। यो सिस्टम परिवर्तन गर्नु पर्यो। हस्, यहाँलाई आफ्नो समय र विचारका लागि धेरै धन्यवाद। मानसिक सुस्वास्थ्यलाई रोगका रूपमा मात्रै बुझेर नीति नियम बनायौँ र त्यही अनुसार अघि बढ्यो भने हामी फेरि पनि कहीँ पुग्दैनौँ। त्यसैले मानसिक स्वास्थ्यका समग्र आयामहरू केलाएर रोकथाम, प्रवर्धन र उपचारलाई सँगसँगै लिएर जान सके मात्र हामीले चाहेको समाज बनाउन सक्छौँ। मातृका देवकोटाका यिनै सन्देशसँगै म कार्यक्रममा छोटो विश्राम लिन चाहन्छु। अब के गर्ने? अब म के गर्ने? म तिमीलाई आफ्नो कुरा मात्र सुनाउने छैन, तिमीलाई कसैसँग तुलना गर्ने छैन, तिमीलाई मेरो चाहनाको बोझ कहिले पनि बोकाउने छैन, तिमीलाई हरेक निर्णय मान्न बाध्य बनाउने छैन, मेरो कमजोरीले पीडित तिमीलाई बनाउने छैन। अब म तिमीलाई स्वागत गर्न पूर्ण तयार छु। कार्यक्रममा पुनः स्वागत छ। नेपालको संविधानले प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हकलाई सुनिश्चित गरेको छ। संविधानको प्रावधान अनुसार मानसिक स्वास्थ्य समस्या तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले पनि यो हक समान रूपमा उपभोग गर्न पाउनुपर्छ। नागरिकको स्वस्थ रहन पाउनुपर्ने हक स्थापित गर्नकै लागि सरकारले नीति कानुन बनाउँछ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्छ। मानसिक सुस्वास्थ्यका लागि अहिलेसम्म कस्ता नीति, कानुन, कार्यक्रम लागू गरेर हामी अघि बढेका छौँ त? एकपटक यो सामग्री हेरौँ। मानसिक सुस्वास्थ्यको सवाल नेपाली समाजका लागि मात्र होइन, राज्यका निकाय र नीति निर्माताका लागि पनि व्यवस्थाको विषय हो भन्दा अत्युक्ति हुँदैन। समाजमा मानसिक स्वास्थ्य समस्यामा परेका मानिस विभेद र लान्छना सहेर बाँच्न विवश छन्। अभिभावकको भूमिकामा रहनुपर्ने राज्य भने कागजमा नीति बनाउँछ, अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गर्छ, तर व्यवहारमा लागू गर्दैन। 2053 सालमै मानसिक स्वास्थ्य नीति निर्माण भयो। यो नीतिले 5 वर्षसम्ममा मानसिक स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याउने र त्यसका लागि आवश्यक जनशक्ति तयार गर्ने लक्ष्य राखेको थियो। तर 26 वर्षको दौरानमा नीतिले परिकल्पना गरेको बाटोमा सरकार हिँड्नै सकेन। मानसिक स्वास्थ्य नीति बनेको 11 वर्षपछि 2064 सालमा एकीकृत प्राथमिक स्वास्थ्य सेवा अन्तर्गत मानसिक स्वास्थ्य सेवा सञ्चालन निर्देशिका बन्यो।
2071 सालमा नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुपक्षीय रणनीति सन् 2014-2020 अन्तर्गत मानसिक स्वास्थ्यलाई समावेश गरियो। विश्व स्वास्थ्य दिवसको अवसर पारेर स्वास्थ्य मन्त्रालयले मानसिक स्वास्थ्यको नीतिलाई परिमार्जन गरी राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2073 बनायो। नीति मार्फत सरकारले मानसिक स्वास्थ्य सेवालाई प्राथमिक स्वास्थ्य सेवामा एकीकृत गरी निशुल्क सेवा उपलब्ध गराउने, विशिष्टीकृत मानसिक स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउने अनि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रबीच प्रभावकारी साझेदारी, समन्वय र सहकार्य गर्ने उद्देश्य राखेको थियो। तर उद्देश्य प्राप्तिका लागि बजेट व्यवस्थापन, पूर्वाधार विकास, जनशक्ति निर्माण र व्यवस्थापन आदिमा आशातीत प्रगति भएको छैन। पछिल्लो 5 वर्षमा नेपालको कुल बजेटको 3% भन्दा कम बजेट स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको छ। त्यसमा पनि मानसिक स्वास्थ्य क्षेत्रमा कुल स्वास्थ्य बजेटको 1% भन्दा कम बजेट मात्र छुट्याइएको छ। एकातिर बजेट नै न्यून छ भने अर्कोतिर जनशक्तिको अभाव छ। राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्य योजना 2077 अनुसार नेपालमा 200 जना मनोचिकित्सक, 35 जना चिकित्सा मनोविद, 85 जना साइकियाट्रिक नर्स, 200 जना मनोविद, 800 जना तालिम प्राप्त मनोपरामर्शकर्ता र केही संख्यामा तालिम प्राप्त मनोसामाजिक कार्यकर्ता छन्। त्यसमा पनि वर्षौंदेखि सरकारी दरबन्दी थप गरिएको छैन। मानसिक स्वास्थ्य समस्यामा परेकाहरूलाई निशुल्क दिने भनी सरकारले 11 प्रकारका औषधि छुट्याएको त छ, तर गाउँ गाउँका सेवाग्राहीलाई औषधि दिने तालिम प्राप्त स्वास्थ्य जनशक्तिको अभाव छ। मानसिक स्वास्थ्यका लागि सरकारले नीति बनाउने, स्वास्थ्य रणनीतिमा समेट्ने, अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता जनाउने जस्ता कानुनी बाटो खुला गरेको छ, तर रोकथाम, प्रवर्धन र उपचारका सबै आयाममा संवेदनशील भएर अघि बढ्न भने सकेको छैन। एउटा नीति बनेको 26 वर्षसम्म पनि इमानदार रूपमा कार्यान्वयन हुँदैन भने हामी अनुमान लगाउन सक्छौँ मानसिक स्वास्थ्य हाम्रा नीति निर्माता र सरकारवालाहरूका लागि महत्त्वको विषय नै बनेन। तैचुप मैचुपको पाराले हामी स्वस्थ मानिस, स्वस्थ परिवार, स्वस्थ समाज र स्वस्थ देश बनाउन सक्छौँ होला र? विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक 8 व्यक्ति मध्ये 1 व्यक्ति मानसिक स्वास्थ्यको समस्याबाट ग्रस्त हुन्छन्। यति व्यापक रूपमा रहेको मानसिक स्वास्थ्यको क्षेत्रमा बजेट र जनशक्ति व्यवस्थापनमा किन कन्जुस्याइ? स्वास्थ्य रणनीतिमा मानसिक स्वास्थ्यको स्थान कहाँ छ? यिनै प्रश्नहरू लिएर म स्वास्थ्य मन्त्रालयको नीति, योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल कहाँ पुगेको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। हामीले नि अब कसैले आराम छौँ भनेर सोध्यो भने शारीरिक रूपमा चाहिँ आराम छौँ भने स्वस्थ छ छैन भन्छौँ, तर मानसिक रूपमा मलाई अलिकति अप्ठ्यारो छ भनेर भन्न सक्ने स्थिति अझै आएको छैन नि, होइन नेपालमा? डेफिनेटली हामीले जसरी शारीरिक रोगहरूलाई जति महत्त्व दिन्छौँ, मानसिक रोगहरूलाई त्यति महत्त्व दिएको हुँदैन। तर यहाँले भन्नुभएको प्रश्नमा मलाई एउटा सम्झना पनि लाग्यो। एज अ क्लिनिसियन, एज अ चिकित्सक, त्यो बिरामीको मानसिक अवस्था चाहिँ चिकित्सकले चाहिँ ठ्याक्कै भेट्न सक्छ। त्यो आरामै छु भन्दाको एक्सप्रेसनले पनि रियल आराम हो कि होइन भन्ने पनि थाहा पाउन सकिन्छ। तर यहाँको प्रश्नमा एउटा गहन अर्थ लुकेको छ। जति हामी शारीरिक अथवा अन्य रोगहरूलाई अथवा अन्य अवस्थाहरूलाई जति चाहिँ रूपमा चाहिँ फोकस अथवा ध्यान दिन्छौँ, मानसिक रोग चाहिँ अलिक पछाडि परेको चाहिँ विभिन्न कारणले छ। यसको अर्थ चाहिँ हामी सचेतनाको सवालमा, रोकथामको सवालमा र प्रवर्धनको सवालमा चाहिँ चुकेका हौँ आजको दिनमा? प्रयासहरू भएका छन् तर पूर्ण छैनन्, पहिला त्यसरी लिन्छु म। अर्को कुरा चाहिँ केही समयसम्म भनौँ न ऐतिहासिक रूपले नै अलिकति स्टिग्मा रहेको विषय पनि रह्यो। मानसिक समस्या भन्ने बित्तिकै एक प्रकारको अलिक फरक हेर्ने दृष्टिकोण, त्यो अलि बदलिन जसरी व्यवहार परिवर्तन हुन जेनेरेसनहरू पुस्तौँ लाग्छ भने जस्तै यसमा पनि केही परिवर्तन चाहिँ आवश्यक छ, क्रमशः भएको छ। तर हामीले सोचे जस्तो जसरी समय अहिले एकदम फास्ट मुभिङ भन्छौँ नि, धेरै कुरा टेक्नोलोजीको हिसाबले धेरै हिसाबले त्यो पेसमा चाहिँ नपुगेको चाहिँ भान। त्यो पेस भेट्टाउन चाहिँ किन नसकेको सरकारले? राज्यको हिसाबले यसलाई प्राथमिकतामा राखिँदैन अथवा यसको पेस स्लो होस् भन्ने नीति त कहीँ पनि छैन। तथापि कार्यान्वयनका हिसाबले केही चुनौतीहरू त्यही लेभलको
जुन सबैले भनौँ न आत्ममूल्याङ्कन गरेर जुन अगाडि लिनुपर्ने थियो त्यो चाहिँ अलि पुगेन कि जस्तो चाहिँ रियलाइज हुन्छ। किनभने जनशक्तिकै हिसाबले अहिले भएकै पूर्वाधारको हिसाबले र हामीले दिन सकेको सेवाको हिसाबले हामीले कोभिडको महामारीको समयलाई म जोड्न चाहन्छु। हामीले कम्पेयर गरौँ, त्यस अवधिमा नेपाल प्रहरीले आत्महत्याको तथ्याङ्क राखेको छ। त्यस अवधिको कोभिड-19 को कारण मृत्यु भएको तथ्याङ्क र आत्महत्याको तथ्याङ्क बराबर छ। हामी देख्न सक्छौँ, तुलना गर्न सक्छौँ हामी कोभिडका लागि कति लगानी गऱ्यौँ ओभरअल राज्यले, होइन, सबै क्षेत्रमा, होइन, सूचना सञ्चारका लागि होस्, परीक्षणका लागि होस्, उपचारका लागि होस्, औषधि व्यवस्थापनका लागि होस्, तर त्यति नै मृत्यु गराएको भनौँ न आत्महत्या अथवा मानसिक रोग सम्बन्धी समस्या, डिप्रेसन, त्यसलाई हामीले यथेष्ट चाहिँ दिन नसकेको चाहिँ यथार्थ। किन हामीले अझै पनि हलुका रूपमा लिइरहेका छौँ? तपाईँले भन्नुभयो तथ्याङ्कलाई हेर्ने हो भने मानसिक समस्याबाट ग्रसित हुनेको समस्या अथवा भनौँ त्यसले ल्याउने विकराल अवस्था पनि डरलाग्दो छ। नेपालमा हामीले अहिले हेऱ्यौँ भने हामीसँग रोगका बर्डनहरू भन्ने हिसाबले, भारहरूको हिसाबले चाहिँ हामी अझै पनि सङ्क्रामक रोग, अझै भन्नुपर्दा खोपबाट बचाउन मिल्ने रोगहरूसँग जुधिरहेकै अवस्था छ। त्यसै गरी बचाउन मिल्ने कारणबाट नवजात शिशुको आमाको मृत्यु भइरहेको छ, प्रयास गरिरहेका छौँ, सुधार पनि भएको छ, तर अझै समस्या छ, चुनौती छ। नसर्ने रोगको चाहिँ भार अत्याधिक रूपमा बढ्दो छ। पछिल्लो अध्ययनले चाहिँ कुल मृत्युको 71% जति चाहिँ नसर्ने रोगका कारण भएको भार देखाउँछ पनि नसर्ने रोगको भारहरूमध्ये करिब 18% भनेको 5 भागमा 1 भाग भनौँ चाहिँ मानसिक रोगको समस्या देखिन्छ। पछिल्ला सर्वेहरूले पनि मानसिक रोगको समस्या चाहिँ यो प्रविधिसँगै, चेन्जिङ लाइफस्टाइलसँगै, हाम्रो आनीबानी, समाजको परिवर्तनसँगै मानसिक रोगको समस्या पनि 18 वर्षभन्दा माथिमा करिब 10% हाराहारीमा र 18 वर्षभन्दा तल पनि 5% हाराहारीमा देखियो, अध्ययनले देखियो, नेपालका अध्ययनहरूले पनि। भनेपछि यो कम प्राथमिकताको क्षेत्र त हुँदै होइन, हुनुपर्नेछ। तर हामीले अहिले पनि प्रयास गरिरहेकै छौँ देशभरि भएको जनशक्ति पूर्वाधारहरूको समुचित प्रयोगको प्रयासहरू भइरहेको छ। अझै पनि समुदायसम्म जसरी हामी दादुराको लागि, जसरी हामी हैजाको लागि, जसरी हामी कोभिडको लागि पुग्यौँ, मानसिक रोगको लागि त्यही हिसाबले पुग्न नसकेको चाहिँ लाग्छ। जस्तो यो स्वास्थ्यको परिभाषामा चाहिँ शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यलाई चाहिँ सँगसँगै लिएर जाने भनेर भनिएको छ, होइन? स्वास्थ्य मन्त्रालयले बजेट बनाउँदा पनि त्यही अनुसार समान वितरण गर्न सकेको छ कि छैन बजेटलाई? त्यसमा चाहिँ हामीले आफ्नो देशको परिस्थिति बमोजिम बजेटहरू अथवा कार्यक्रमहरू बनाउँदा, प्राथमिकतामा राख्ने कार्यक्रमहरू बनाउँदा मैले अघि पनि भने मानसिक रोगलाई छुटाइएको त छैन, तर जुन लेभलमा नवजात शिशुको आमाको अथवा अन्य सरुवा रोगको जोसँग हामी लड्दैथ्यौँ त्यसमा क्षयरोग पर्ला, HIV पर्ला, मेन्टल हेल्थको त्यही हिसाबको भएको छैन, त्यो यथार्थ हो। तर केही पनि भएको छैन भन्नेमा पनि म चाहिँ सहमत छैन। यसपटक कमसेकम हामीले देशका सङ्घीय अस्पतालहरूमा कति ठाउँमा भएर पनि बन्द भएनस् मानसिक रोगका वार्डहरू, होइन, र समुदायसम्म पेनेट्रेट हुने गरी यो विशेष गरी तालिम प्राप्त स्वास्थ्य कर्मीहरू जाने कुरा, त्यसै गरी हाम्रो करिकुलममा पढाउने भनौँ न युनिभर्सिटी, विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पढाउने इन्स्टिट्युटहरूमा चाहिँ MBBSकै करिकुलममा पनि यो मानसिक रोगका सामान्य समस्या जो चाहिँ एउटा मेडिकल अफिसरले म्यानेज गर्न सक्नुहुन्छ त्यसका लागि पनि उहाँहरूको एक्सपोजर पुगेन भन्ने हिसाबले चाहिँ थप्ने प्रयासहरू पनि गऱ्यौँ। अर्को यहाँलाई थाहा होला, हामीले अत्यावश्यक औषधि निःशुल्क वितरण गर्छौँ, त्यो 98वटा औषधि छन्। त्यसमा मानसिक रोगका औषधिहरू थिएनन्, बिस्तारै थपिएको छ, 8वटा औषधिहरू थपियो, त्यो भनेको एउटा सुरुवात हो। त्यसै गरी हामीले चाहिँ नसर्ने रोग र मानसिक रोग विशेष गरी यी चिजहरूलाई सँगै जोडेर जुन हामी नसर्ने रोगको लागि मेडिकल अफिसरको ट्रेनिङ प्याकेज बनाउँछौँ, त्यसमा पनि मेन्टल हेल्थका कमन डिसअर्डरहरू, एन्जाइटी, डिप्रेसनहरूको कन्टेन्टहरू थपेका छौँ। अनि समुदायसम्म पुगोस् भन्ने हिसाबले चाहिँ यो MH ग्याप भन्छ, मेन्टल हेल्थमा हाम्रो कहाँ ग्याप छ त, कमी छ भन्ने हिसाबले गरिएको अध्ययनमा आधारित रहेर 44 जिल्लामा चाहिँ समुदायसम्म पुग्ने गरी कार्यक्रम भएको छ। पछिल्लो समयमा चाहिँ आफ्नो स्वास्थ्य बिग्रिएपछि मात्रै डाक्टर कहाँ धाउने खालको यो
रोकथाममा प्रवर्धनमा सरकार पनि नलाग्ने अनि फेरि समुदायमा पनि त्यो अनुसारको मेसेज नजाने, हामीले पहिले त्यही मानसिक स्वास्थ्यलाई रोकथाम र प्रवर्धनमै काम गर्न सकेको भए त उपचारका लागि त सजिलो हुन्थ्यो नि। त्योतर्फ नीतिगत रूपमा के कस्ता प्रयासहरू सरकारको? हाम्रो हेल्थ सिकिङ बिहेभियर भन्छौँ क्या, हामी बिरामी परेपछि खोइले जान्छौँ भने जहिले हामीलाई गाह्रो हुन्छ, हाम्रो नियमित काम गर्न सक्दैनौँ, तब मात्र हामी चिकित्सककोमा जान्छौँ। किनभने हामीलाई त अहिले अस्पताल चिकित्सक जाने भनेको एक त पैसा खर्च हुन्छ, समय लाग्छ भन्ने छ, समय पनि लाग्छ, दिनभरि लाग्छ कतिपय ठाउँमा। अर्को कुरा मेन्टल हेल्थको त अलिकति स्टिग्मा पनि छ। मानसिक अस्पताल गयो अथवा यो कारणले गयो भनेर जान, त्यो हिसाबले अलि अन्तिममा जानेछ। त्यसका लागि जुन हामी हेल्थ प्रमोसन भन्छौँ अथवा स्वास्थ्य प्रवर्धन भन्छौँ, यसको होलिस्टिक एप्रोचमा चाहिँ त्यति धेरै मेन्टल हेल्थ आएको छैन, तर अहिले चाहिँ बढ्दै आएको देख्न सक्नुहुन्छ। जुन हाम्रो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रबाट जसरी हिजो यहाँले मेटेरियलहरू हेर्नुभयो भने हामीले जुन सामग्रीहरू स्वास्थ्य प्रवर्धनका सामग्री उत्पादन गर्छौँ, प्रसारण गर्छौँ, त्यसमा मानसिक रोगका कन्टेन्टहरू बढ्दो छ। त्यसलाई म इन्करेज नै भन्छु, होइन, अझै पनि कम्प्लिट होइन, पूर्ण छैन, तर हिजो हामीले दादुराकै लागि, क्षयरोगकै लागि, एचआइभीको लागि बनाइरहेको ठाउँमा अब मानसिक रोगको पनि तपाईँलाई यस्तो यस्तो समस्या त छैन। समय सँगसँगै एउटा रफ्तार त बढ्छ, तर समाजको आवश्यकता अनुसारको रफ्तार बढ्यो कि बढेन भन्ने त्यसलाई हामीले अलिकति क्याच गर्न सकिया छैन भन्ने त मैले अघि पनि रियलाइज गरेँ र त्यो प्रयासहरू चाहिँ भइरहेको छ। चुनौती के देख्नु भएको छ तपाईँले? अब मैले चुनौतीहरू हेर्दा अझै पनि समाजमा विद्यमान जुन स्टिग्मा, जुन विभेद छ अथवा चाहिँ जुन सङ्कोच राख्नुपर्ने अवस्था छ, त्यसलाई चिर्नलाई फेरि पनि होलिस्टिक एप्रोचमा, मल्टिसेक्टोरल एप्रोचमा शिक्षा, स्वास्थ्य, समाजका अन्य निकायहरूसँग सहकार्य गर्न आवश्यक छ। समुदायले पनि मानसिक रोगको महत्त्वलाई प्रत्येक समुदायले ध्यान दिनुपर्ने छ र अहिलेसम्म हामीलाई समुदाय स्तरमै काम गर्ने अपर्च्युनिटी भनेको स्थानीय सरकारहरू हो। उहाँहरूले पनि शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य दिनुपर्छ। त्यसका लागि टेक्निकल्ली स्वास्थ्य मन्त्रालयले, सङ्घीय मन्त्रालयले अभिभावकत्व दिएर त्यहाँको लिडरसिपलाई पनि कन्भिन्स गर्ने, ट्रेनिङ गर्ने, ओरिएन्टेसन गर्दा यो कम्पोनेन्ट राख्ने काम गर्छ। अन्तिममा मेरो प्रश्न, जस्तो तपाईँ नीति बनाउने ठाउँमै भएका कारणले गर्दा नयाँ बन्दै गरेको चौथो स्वास्थ्य रणनीतिमा चाहिँ मानसिक सुस्वास्थ्यलाई कसरी समेट्ने प्रयास हुँदैछ? हजुर, यहाँले राम्रो वर्ड युज गर्नुभयो, मानसिक सुस्वास्थ्य। हामीले नयाँ स्वास्थ्य क्षेत्रको रणनीति विशेष गरी 2022देखि 2030सम्म यो पनि गुड हेल्थ एन्ड वेलबिङ भन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासका लक्ष्यहरूसँग आधारित रहेर हाम्रा लक्ष्यहरू बनाइरहेका छौँ। यसमा केही कुराहरू अघि मैले पनि भने, यसमा विशेष गरी मानसिक स्वास्थ्यको जुन समग्र अवस्थालाई तिनै तहका सरकारका बिचको लिङ्केजको कुरा, रिफरलको कुरा, जनशक्ति उत्पादन र समुचित वितरणको कुराहरू राखिएको छ र इमर्जिङ विधाहरू भनेर विशेष गरी यो काउन्सिलिङको हिसाबले, साइकोलोजिस्टको हिसाबले हाम्रो दरबन्दीहरू एकदमै न्यून थिए। अब गर्ने स्वास्थ्य संस्थाहरूको पुनर्संरचना, त्यसमा दरबन्दीको हिसाबले पनि पुनर्संरचना, रिस्ट्रक्चरिङ, अर्गानोग्राम जुनको हिसाबले जुन रिस्ट्रक्चरिङ र फिजिकल इन्फ्रास्ट्रक्चरको हिसाबले रिस्ट्रक्चरिङ गर्दा काउन्सिलिङका लागि चाहिने कोठा, मेन्टल हेल्थको लागि अप्रोप्रिएट बिल्डिङ भनौँ न, होइन, अन्य सेवा जस्तै त्यो सहित जनशक्ति र जनशक्तिको 3 तहको बिचको लिङ्केज, रिफरलको मेकानिजम र जनशक्ति उत्पादनका कुराहरूलाई विशेष गरी अघि मैले भने हामीसँग चाहिँ साइकियाट्रिस्टहरूको उत्पादन एडिक्वेट छैन। उत्पादन भएकालाई पनि चुनौती छ, रिटेन गर्न समस्या भएको छ देशभित्रै राख्न, किनभने ग्लोबल मार्केट हो जहाँ धेरै अपर्च्युनिटी छ, मौका छ, त्यहाँ जान सक्ने जनशक्ति जुन चान्सेस रहन्छ त्यसलाई पनि एड्रेस गर्ने कुराहरू यसमा राखिएको छ र रिटेन भएको जनशक्तिलाई चाहिँ टर्नओभर, जुन छिटो छिटो टर्नओभर तालिम गरियो तर छिटो छिटो व्यक्तिहरू फेरिने कुरालाई पनि एउटा सिस्टमेटिक हिसाबले लाने भनेको छ। त्यसले मानसिक स्वास्थ्य मात्र होइन, ओभरअल स्वास्थ्यका अरू इन्डिकेटर, अरू स्वास्थ्यका चाहिँ इस्युहरूलाई पनि एड्रेस गर्ने खालको सोचहरू बनाइएको छ। यो क्याबिनेटबाट इन्डोर्स हुने क्रममा छ। हस्, धन्यवाद। हस्। मर्निङ स्टुडेन्ट्स, भाइ बहिनीहरू, उहाँ तपाईँको नयाँ साइन्स सर, विशेष तरिकाले उहाँलाई स्वागत गर्नुहोस् त। ल, विद्यार्थीका कुरा सुनाऊ, विद्यार्थीलाई बुझ्ने कोसिस गरौँ, विद्यार्थीका भावनालाई महसुस गरौँ, विद्यार्थीलाई राम्रो मार्गमा हिँड्न प्रेरणा दिऊ, विद्यार्थीलाई आफ्नो क्षमता चिन्न सहयोग गरौँ।
धन्यवाद एउटा असल शिक्षक बन्न राम्रो विद्यार्थी हुन आवश्यक छ भन्ने सम्झाइदिएकोमा। कार्यक्रम कोसिसमा पुनः स्वागत छ। नीतिहरू बनेर वा कार्यक्रमहरू घोषणा भएर मात्र नतिजा आउँदैन भन्ने बारे त तपाईँ हामी भुक्तभोगी नै छौँ। नीति, योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि हामी कति जिम्मेवार भएर लागि परेका छौँ भन्ने मुख्य कुरा हो। मानसिक सुस्वास्थ्यको क्षेत्रमा स्वास्थ्य मन्त्रालयले कस्तो काम गरिरहेको छ त अहिले? कस्ता छन् भावी कार्यक्रम र योजना? म यिनै सवाल बोकेर स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई भेट्न पुगेको थिएँ। सचिवज्यू, कार्यक्रममा स्वागत छ। नमस्ते, थ्याङ्क यू। नमस्कार। मान्छे मानसिक रूपमा स्वस्थ हुन कतिको आवश्यक रहेछ? अब स्वास्थ्यको एउटा पार्टै हजुरको मानसिक स्वास्थ्य भएको हुनाले मानसिक स्वास्थ्य कम्प्लिटली स्वस्थ नभइकन मान्छे स्वस्थ हुँदैन फेरि। त्यही भएर यो अत्यन्त जरुरी छ। एउटा व्यक्ति मानसिक रूपले पनि स्वस्थ हुनुपर्छ भन्ने त आधारै हो, जरुरी पनि छ। तपाईँ आफू पनि मानसिक रोग विशेषज्ञ होइन? तपाईँले हाकिरहेको स्वास्थ्य मन्त्रालयले विभिन्न रोगका उपचार र रोकथाममा ठुलो धनराशि खर्च गरेको छ। मानसिक स्वास्थ्यको सवालमा चाहिँ अलिकति व्यवस्था गरेको जस्तो तपाईँलाई महसुस हुन्छ? बाहिरबाट हेर्दा हामीलाई त्यस्तै लाग्छ? अवश्य छ। हामी अझै पनि नेपाल जस्तो देशमा हामी अझै पनि नन कम्युनिकेबल डिजिजेस एनसिडीको बारेमा त्यति सोध्ने मौका पाइरहेका छैनौँ। तर विगतका 2-3 वर्षदेखिबाट हामीले नन कम्युनिकेबल डिजिज अथवा नसर्ने रोगको बारे र मानसिक रोगको बारेमा अहिले बल्ल हामी केही छलफलहरू गर्दैछौँ। त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्थ्यो भने हामी जहिले पनि यी झाडापखाला श्वास प्रश्वासका रोगबाटै यति ग्रसित थियौँ कि राज्यको धेरैजसो ढुकुटी नै त्यसमै खर्च हुन्थ्यो भने अहिले बिस्तारै ध्यान चाहिँ नसर्ने रोगतिर पनि गइरहेको छ। सरकारले चाहिँ मानसिक स्वास्थ्यलाई महामारी रोग नियन्त्रण महाशाखा अन्तर्गत नसर्ने रोग र मानसिक स्वास्थ्य शाखामा राखेर रोगका रूपमा मात्रै चिनेको छ। मन्त्रालयले त खै त अरू विषयमा ध्यान दिएको त पाइएन नि त। एउटा नसर्ने रोग मात्रै भनेर सामान्य बुझाइ मात्रै देखियो सरकारको पनि। यसलाई हेर्दाखेरि सामान्य छ, तर अहिले हामीले चाहिँ जुन यो एनसिडी पास गरेका छौँ हजुर मन्त्री परिषदबाट, त्यसमा चाहिँ यो मल्टी सेक्टरल एप्रोच हो। स्वास्थ्य मन्त्रालयको मात्र नभइकन जनचेतना फैलाउने कामदेखिबाट लिएर अन्य मानसिक रोगमा गर्नुपर्ने कामहरू चाहिँ सबै मन्त्रालयहरू 3-4 वटा मन्त्रालयले मिलेर गर्नुपर्ने भन्ने नै भएको हुनाले त्यो एउटा एनसिडी पास भएको छ। यसमा हजुरको राष्ट्रिय योजना आयोगले पनि ठुलो भूमिका खेलेको छ। त्यो पास भएको खण्डमा अब आगामी वर्षका हाम्रा यो वर्षका कार्यक्रमहरूमा चाहिँ हामीले पक्कै पनि मानसिक रोगमा केही न केही गर्नुपर्छ भनेर कार्यक्रमहरू त्यसरी नै अगाडि लगेका छौँ। के छ उपचारलाई सर्वसुलभ बनाउनेतर्फ सरकारको योजना? आजको दिनमा अवस्था के छ? के पाउनु भएको छ? अहिले हाम्रो यो वर्षको चाहना चाहिँ नेपाल सरकारको 50 बेडको जिल्ला अस्पतालमा 1 जना मानसिक रोग विशेषज्ञ पुर्याउने हो। एउटा विशेषज्ञ हामीले त्यो ठाउँमा पुर्याउन सक्यौँ भने ती बिरामीहरूले एटलिस्ट जिल्ला लेभलमा भए पनि उपचार पाउँछन् भन्ने हो। यो उपचार त सेकेन्डरी कुरा हो। पहिले यो रोगमा लागेका व्यक्तिले यो रोग हो भनेर पहिचान गर्न सक्ने शक्ति चाहिँ अझै पनि हामीमा आइसकेको छैन। त्यो शक्ति त सरकारले दिनु पर्यो नि त, होइन? त्यो चेतना त सरकारको अभिभावकत्वले प्रदान गर्छ। हामी त्यसमा लागिरहेको छौँ, तर यो मैले भनिहालेँ नि, यो एक्लै सरकारले मात्रै गरेर हाम्रो जस्तो मुलुकमा धेरै नै कम हुन्छ। सरकारले 1%, 2%, 5% चाहिँ बजेट, स्वास्थ्यको बजेट पनि मानसिक स्वास्थ्यमा छुट्याउन नसकेको अवस्थामा राज्यबाट मात्रै अपेक्षा गर्नु चाहिँ यो मूर्खाइ नै हुन्छ। त्यही भएर सबै स्टेक होल्डर मिल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई यसमा। दक्ष जनशक्ति उत्पादनतर्फ सरकार लाग्न सक्छ, पदपूर्ति पनि हुन सकेको छैन भन्ने कुराहरू नि कति ठाउँमा त दरबन्दी छ, चिकित्सक छैनन्, सम्बन्धित स्वास्थ्य कर्मी छैनन्। यो चाहिँ अलिकति हेलचेक्राइ हो वा हाम्रो ध्यान नपुगेको वा मानसिक समस्या भनेको मानसिक स्वास्थ्यलाई लिएर अझै पनि हामी जिम्मेवारी वहन गर्न सकिरहेको छैनौँ? नेपाल सरकारको, केन्द्रीय सरकारको दरबन्दी जम्मा 2600 दरबन्दी हो। बाँकी सबै स्थानीय तहकै दरबन्दी चाहिँ तपाईँको 28,000 दरबन्दी स्थानीय तहमै भएको हुनाले एउटा गाह्रो त्यो पनि छ। हाम्रो स्वास्थ्य कर्मीको समायोजन पनि हामीले जति राम्रोसँग गर्नुपर्ने थियो त्यति राम्रोसँग गर्न सकेनौँ। अझै पनि समायोजनका समस्या छन्। यी समस्यालाई थाती राखेर हेर्दाखेरि
केन्द्र सरकारले प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर मानसिक स्वास्थ्यमा केही काम गर्नुपर्छ भनेर गत 2 वर्षदेखिबाट कामहरू भइरहेका छन्। यसलाई अझै पनि हामीले बढाउँदै लैजानुपर्ने छ। अहिले 13वटा अस्पतालमा 10 बेडको मानसिक वार्डहरू सुरु गरेका छौँ। ती वार्डहरू भरिन थालेका छन् भने मतलब ती विशेषज्ञले केस डायग्नोज गरेर ट्रिटमेन्ट गरिरहेका छन्। तर त्यो ट्रिटमेन्ट त एउटा सानो पार्ट मात्रै हो। मेन चाहिँ यसको प्राथमिकतामा सुरुको पार्ट चाहिँ प्रिभेन्सनको पार्टमा चाहिँ अझै पनि हामी काम गर्न पछाडि नै छौँ। अझै हामीले गर्नुपर्ने थुप्रै छ। अब तपाईँ पनि आफै मानसिक रोग विशेषज्ञ, लामो समय यही क्षेत्रमा काम गर्नुभयो। बताइदिनुहोस् न कस्ता कस्ता समस्याका कारण मानसिक समस्यामा अलिकति मानिस फस्दै जान्छ अथवा उसलाई अप्ठ्यारो हुन्छ? हामीले के देख्छौँ भने तपाईँको एन्जाइटी डिप्रेसन चाहिँ पहिले अरू डाक्टर कहाँ पुग्छन्, उहाँहरूले सुरुमा उपचार गर्नुहुन्छ। उहाँहरूले पनि भनिदिनुहुन्न के हो भनेर कहिलेकाहीँ, तर आजकल भन्ने चलन भएको हुनाले रिफरल सिस्टम चाहिँ अहिले मच बेटर भएर गएको छ। त्यही भएर हो यो आइडेन्टिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ। एउटा मान्छे एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, त्यसपछि सुसाइडमा जान सक्छ भन्ने कुराको नलेज पहिले डक्टरमा प्यारामेडिक्समा पनि हुनु पऱ्यो। त्यो भएपछि अलिक सजिलो हुन्छ र यसलाई रोगको रूपमा लिन बल्ल अब हामी सिक्दैछौँ। जसरी डायबिटिज हो, जसरी प्रेसर हो, त्यसरी मेन्टल इलनेस पनि एउटा इलनेस हो। यो इलनेसलाई तलमाथि स्ट्रेसले, तनावले, ब्ला घर परिवारले, पैसाले, आर्थिक अवस्थाले पार्छ, तर लाग्न सक्ने क्षमता त अटोमेटिक आउँछ भन्ने कुरा चाहिँ बल्ल बुझ्दैछन् मान्छेले भन्ने कुरा हो। त्यही त यति धेरै पक्षसँग जोडिएको छ नि मानसिक स्वास्थ्य भनेको। अब एउटा शाखाले मात्रै यो सबै पक्षहरू समेट्ने, हल दिने अथवा उपचारको बाटोमा लिएर जान सम्भव छैन होइन। नसर्ने रोगको मात्रै क्याटेगोरीमा राखेर भएन नि त। के छ त सरकारसँग भावी नयाँ सिडिसी मोडल चाहिँ अझै हाम्रो पास भइसकेको छैन। त्यो चाहिँ अर्थ मन्त्रालयमा हामीले त्यो पठाइसकेका छौँ। यदि हाम्रो यो कम्प्रिहेन्सिभ सिडिसी मोडल लागू भयो भने हामीले सिडिसी मोडललाई चाहिँ विभागलाई हामीले परिवर्तन गरेर त्यसमा चाहिँ मेन्टल हेल्थको एउटा महाशाखा नै राखेका छौँ, जहाँ चाहिँ विशेषज्ञहरू हुनुहुन्छ भन्ने भयो। अहिले चाहिँ हामीले त्यो महाशाखा अझै पनि राख्न सकेका छैनौँ। तर हामीले के गर्न सकेका छौँ भने सम्बन्धित अस्पतालहरूमा दरबन्दी हामीले क्रिएट गरिदिएका छौँ। अहिले तपाईँको 200 बेडको अस्पताल, पुराना साबिकका अञ्चल अस्पताल, अहिले प्रादेशिक अस्पताल र जिल्ला अस्पतालमा दरबन्दी हामीले क्रिएट गरेका छौँ। यी दरबन्दीले पनि यो क्षेत्रमा आउने जनसङ्ख्या, पढ्न आउने म्यान पावर बढ्दै जान्छ भन्ने हामीले अनुमान गरेका छौँ। अहिले पनि धेरै म्यान पावर पढेर आउनु भएको छ, तर उहाँहरूले नेपाल सरकारमा जागिर खान सक्नु भएको छैन। यो दरबन्दी खुलेपछि उहाँहरूले यो नेपाल सरकारमा जागिर खान आउने सङ्ख्या बढ्छ भन्ने अनुमान छ। त्यही त यो 2053 को नीतिमै होइन मानसिक स्वास्थ्यका लागि महाशाखाको परिकल्पना गरियो होइन। अझै पनि हामी अब त्यही कुरा गरिरहेछौँ आज होइन। अहिलेसम्म कार्यान्वयन नहुनुको कारण के होला? यो छुट्टै महाशाखा आवश्यक छ भनेर सबैले महसुस गर्दा गर्दै पनि किन हामी कार्यान्वयनको बाटोमा जान नसकेको होला? हामीले गर्न नसकेकै हो। मैले भनिहालेँ हामी अझै पनि सररोगमै अल्झिरहेका छौँ। त्यही भएर हामीले नसर्ने रोग र मेन्टल हेल्थमा त्यति ध्यान नदिन सकेकोमा अब चाहिँ हामीले महाशाखाको परिकल्पना गरेर सम्बन्धित ठाउँहरूमा पठाइसकेका छौँ। यो आर्थिक वर्षमा त्यो महाशाखाको परिकल्पना पुरा भएर त्यसको दरबन्दी हामी राख्छौँ। अब अन्तिममा नै तपाईँ मानसिक समस्याको विज्ञ पनि हुनुहुन्छ होइन। सरकारले लिएका नीतिहरू कार्यान्वयन गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा पनि हुनुहुन्छ। कति धेरै समस्या रहेछ यो मानसिक स्वास्थ्यमा भनेर त हाम्रो यही कुराकानीबाट पनि हामीले अनुमान लगाउन सक्छौँ। तपाईँको योजना आफ्नो कार्यकालमा के छ मानसिक स्वास्थ्यलाई अझै मजबुत बनाउनका लागि? मैले भनिहालेँ हजुर, हामी चाहिँ यसलाई चाहिँ ग्रासरुट लेभलमा जसरी हामी अरू रोगको पहिचान गर्छौँ त्यही आधारमा ग्रासरुट लेभलमै रोगको पहिचान अथवा रोगको भनौँ पहिचान गर्न सकेर त्यसलाई निदानको आस्पेक्टसम्म हायरकी लेभलबाट ल्याउँदै जाने एउटा कुरा हो भने अर्को चाहिँ रोकथाममा गर्नुपर्ने कामहरू जुन छन् हाम्रा। जस्तै हामी कुनै एउटा रोग लाग्यो भने त्यो रोगको लागि हामीले न्युट्रिसनका कुराहरू गर्छौँ भने, अरू स्ट्रेसका कुराहरू गर्छौँ भने यो चाहिँ अहिले हामीले स्थानीय तहमै लैजानुपर्ने हुन्छ। स्ट्रेसका कुराहरू, तनावका कुराहरू, हाम्रो एडजस्टमेन्टका कुराहरू, यसलाई चाहिँ हामीले हाम्रो पारिवारिक रिलेसनका कुराहरू, यसलाई हामीले चाहिँ यो चिज बिग्रियो भने तपाईँलाई रोग लाग्न सक्छ है भनेर अहिलेबाट जानकारी दिने हिसाबले हामीले लगिरहेका छौँ। यसलाई 753वटा स्थानीय तहमा पुर्याउन सक्यौँ भने आगामी दिनमा पक्कै पनि मेन्टल इलनेसको बारेमा एउटा जनचेतनादेखिबाट लिएर उपचारसम्ममा पनि सजिलो हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसमा प्रतिबद्ध हुनुहुन्छ? मेरै विषय हो हजुर, म त प्रतिबद्ध हुनै पऱ्यो नि। मैले चाहिँ भोलि यो काम सकेपछि नि भोलि त्यही काम गर्नुपर्ने हुनाले म भएको बेलामा मेन्टल हेल्थको बारेमा नेपाल सरकारले केही न केही चेन्जेस सुरुवात भएको छ, अझै बढी केही गर्नुपर्ने छ
भन्ने मलाई लागेको छ। त्यसमा म प्रतिबद्ध छु। हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलसँगको कुराकानीबाट यति त अनुमान लगाउनु भयो होला कि मानसिक स्वास्थ्य विशेषज्ञले नै मन्त्रालय हाँकिरहँदा पनि मानसिक सुस्वास्थ्यको सवाल भने अझै पनि ओझेलमा छ। मानसिक स्वास्थ्यलाई अन्य सरकारवाला मन्त्रालयसँग समन्वय गरी एकीकृत रूपमा अघि बढाउनु त परको कुरा, स्वास्थ्य मन्त्रालयले यसमा आवश्यकता अनुसारको आकार लिन सकेको छैन। हामीले गरेको संवादमा मानिस स्वस्थ रहन मानसिक सुस्वास्थ्य अपरिहार्य छ भन्ने कुरामा एकमत पायौँ। यसका लागि आवश्यक नीति चाहिन्छ, बजेट चाहिन्छ, जनशक्ति चाहिन्छ भन्ने सैद्धान्तिक कुरामा पनि दुई मत छैन। तर व्यवहारमा लागू गर्न चाहिँ किन एकमत हुन सकिरहेका छैनन् सरकारवालाहरू? काम भइरहेको छ, प्रगति भइरहेको छ, भविष्यमा अझै राम्रो हुनेछ जस्ता बनी बनाऊ प्रतिबद्धताले मात्र मानसिक स्वास्थ्यको क्षेत्रमा आशातीत सफलता छुन सकिएला त? म यही प्रश्न छोड्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता मानसिक सुस्वास्थ्यसँग जोडिएको अर्को विषय लिएर आउने नै छु। नमस्कार।